कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो। मेरे भक्तवत्सल भगवान को महात्माले भने धन्य हो। नहुँदो रहेछ, केही गरे नहुँदो रहेछ। अभागीका मुखबाट हरियो के नआउँदो रहेछ। कहिले आयो, कलिलो भनिदियो। हामी कुरो बुझौँ है। अब अगर मर्ने बेलामा भगवानको नाम याद आओस्, त्यस्तो यदि इच्छा छ भने आफ्नो मृत्यु सुध्रोस्, आफ्नो जीवनको कल्याण होस्, परलोक मङ्गलमय होस् भन्ने यदि चाहना छ भने एउटा कुरा ध्यान राख्नु होला। सम्पूर्ण शास्त्रहरूले, धर्मशास्त्र, आगमशास्त्र, निगमशास्त्र, सम्पूर्ण शास्त्रले एउटै स्वरमा एकमतमा एउटै निर्णय गरेर के भनेका छन्? योगिनां निपरिणीतं हरेर नामानुकीर्तनम्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। आजैबाट बानी बसौँ, आजैबाट बानी बसौँ। हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं। यो सनकादिहरूको सिद्ध मन्त्र हो। यदि हामीले कौमार अवस्थादेखि बानी पारेर अभ्यास गऱ्यौँ भनेदेखि निश्चित मर्ने बेलामा भगवानको नाम मुखमा आउँछ। यस्ता कैयौँ प्रमाणहरू, उदाहरणहरू छन्। त खेर सुखदेव स्वामीले पहिला आश्वासन दिनु परीक्षित, पहिला त तिमी न डराऊ और चिन्ता नगर। 7 दिन त बहुत हो। हाम्रो धर्मको महिमा अद्भुत छ। सनातन धर्मको महिमा मान्छेले बुझ्नै सक्दैन। यस्तो धर्म त दुनियाँमा कहीँ छैन। म तिमीलाई एउटा उदाहरण दिन्छु। हाम्रै पुराणको कथा हो। सूर्य वंशमा एउटा खट्वाङ्ग नाम गरेका राजा थिए, बडा प्रतापी। देवताहरूले पनि यिनको सहायता माग्थे, आशा गर्थे सहयोगको। एक बार देवताहरूले सहायता माग्न आए। यिनी स्वर्गमा गएर देवताको सहायता गरे। सहायता मात्रै गरेनन्, यिनका सहायताले देवता विजयी भए, स्वर्गको राज्य पाए, जिते। देवताहरू खुसी भएर वरदान माग्नुहुन्छ। अब खट्वाङ्ग राजाले भने, अब सहायता म तपाईँहरूको गर्न आएको छु, अब वरदान के माग्नु? मैले अरू वरदान त हजुरसँग आशा गर्ने कुरै भएन। भगवानले कृपा गर्नुभयो। भुजामा शक्ति छ, बुद्धिमा विवेक छ। आफ्नै स्वविवेकले धन सम्पत्ति कमाउन सक्छ। यसको लागि वरदान माग्ने होइन, पुरुषार्थ गर्ने हो। और धन सम्पत्ति मागेर कमाउने पनि होइन, जोड्ने पनि होइन। मागेको त भिख हो, भिखले कहिले कल्याण हुन्छ? माग्ने कुरा भनेको एउटै हो, या त भक्ति या मुक्ति। दिन सक्नुहुन्छ भने मलाई यही वरदान दिनुहोस्। देवताहरूले भने, राजन हामी सबै कुरा दिन सक्छौँ। धन सम्पत्ति दिन सक्छौँ, विभूति वैभव दिन सक्छौँ, सब दिन सक्छौँ। तर 2टा वरदान हामी दिन सक्दैनौँ। न भगवानका श्री चरणको भक्ति दिन सक्छौँ, न कसैको मुक्ति दिन सक्छौँ। मुक्ति दिनेवाला मात्र एउटा भगवान हुनुहुन्छ। हरिवंश पुराणमा हेर्नु लेख्या छ, केशव न च संशय भनेको छ। मुक्तिदाता मात्र केशव हुन्, यसमा कोही संशय छैन। त्यहाँ एउटा घण्टाकर्णको कथा छ। अब त्यतातिर नजाउँ हामी। देवताहरू भन्छन् हामी मुक्ति दिन सक्दैनौँ, और न त हामी भुक्ति दिन सक्छौँ।
त्यसो भए राजाले भने एउटा कुरा गर्नु नि त, मेरो आयु बताइदिनुहोस् कति छ। यो त सक्छ। दिव्य दृष्टिले हेरे देवताले, आयु त हजुरको 48 मिनट मात्रै बाँकी रहेछ। राजा बडा दुखी भए। मर्ने भए भन्ने दुःख होइन, मृत्युको नाम सुनेर घबराउनेवाला कोही भक्त हुँदैन, धर्मात्मा पनि हुँदैन। मृत्युको नाम सुनेर घबराएका होइनन् राजा। राजाले नराम्रो मान्नुको अर्थ के, जिन्दगीभर आफ्नो जन्मभूमि, कर्मभूमि, आफ्नो धर्मभूमि भारत भूमिमा रहे, अब मर्ने बेलामा यो भोग भूमिमा आए। कदाचित स्वर्गमा मरे भने मेरो मुक्ति हुँदैन, यही दुःख लाग्दो कुरा। देवता हो, तपाईँले एउटा सहायता गर्न सक्नुहुन्छ? मलाई यो 48 मिनटभित्र मलाई मेरो जन्मभूमिमा पुर्याइदिनुहोस्। देवताले यो त सजिलै सक्छ हामीले, किनभने देवताहरूको दिव्य गति हुन्छ। देवताले तुरन्तै योग बलले भरतखण्डमा आफ्नो जन्मभूमिमा राजालाई पुर्याइदिए। राजाले 48 मिनटभित्रमा भगवानलाई प्राप्त गरे। अब यो कसरी सम्भव छ भन्नु होला? हेर्नु, यसलाई आश्चर्य मान्नु पर्दैन। परम सन्त जसको जीवन गीतामय छ, गीतामय थियो, जसको रोम रोममा गीता बसे, गीता ज्ञान बसेको थियो, राम सुखदासजी महाराज। हेर्नुहोस् उहाँको साधक सञ्जीवनी टीका, गीताको अर्थ उहाँले कति राम्रो कुरा गर्नुभयो। स्वर्ग प्राप्त गर्न बहुत गाह्रो छ मान्छेलाई, मुस्किल छ। किन? त्यहाँ त हजारौं वर्षको तपस्या पनि मुस्किल हुन्छ, तपस्याले पनि मुस्किल हुन्छ। ठुला ठुला यज्ञ आदि गर्नुपर्छ, धेरै धेरै पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, त्यो पनि बिना विघ्न बाधाको, बिना भुलचुकको, बिना त्रुटि गल्तीको अगर सम्पन्न भयो भने हजारौं वर्षमा कहीँ गएर कदाचित स्वर्ग प्राप्त हुन्छ। त्यो पनि क्षणिक समयको लागि, फेरि पछि त क्षीणे पुण्य मर्त्यलोक विसन्ति। देवताहरूले धक्का दिएर उहाँबाट मन्ट्याएर घोप्ट्याएर पठाउँछन्, यहीँ आउनुपर्छ। त्यही भएर सन्त महात्माले स्वर्गको त्यति आदर गर्दैनन्, त्यसलाई ठुलो कुरा मान्दैनन्। राम सुखदासजी महाराज भन्नुहुन्छ, स्वर्ग प्राप्त गर्न बरु गाह्रो छ, तर भगवानलाई प्राप्त गर्न गाह्रो छैन। यहाँ त मान्छेलाई 5 मिनट पनि लाग्दैन, मान्छेले बुझ्ने हो भने। राम सुखदासजी के भन्नु, एउटै कुरा गर्नुपर्छ, एउटै कुरा ध्यान दिनु, 5 मिनटभित्र मुक्ति हुन्छ। के कुरा? एउटा कुरा सम्झौँ, यो शरीर मेरो होइन, यो पञ्चतत्त्वले बनेको, प्रकृतिद्वारा निर्मित हो। शरीरको सम्बन्ध प्रकृतिसँग छ, यसको एकता और तादात्म्य प्रकृतिसँग, पञ्चतत्त्वसँग छ। मरेर यो पञ्चतत्त्वमा लीन हुन्छ। म शरीर होइन, म शरीरभन्दा अलग नित्य आत्मा, शुद्ध बुद्ध, और आत्मा परमात्माको अंश हो। और अंश भएको कारणले आत्माको एकता परमात्मासँग छ, नित्य सम्बन्ध छ परमात्मासँग। हेर्नु, शास्त्रमा धेरै जग्गा दौसु पर्णौ सदृशौ सखायौ भनिएको छ। हामी पुरञ्जनोपाख्यान पढौँ, चाहे जुनसुकै प्रसङ्ग, आत्माको एकता परमात्मा छ। आत्मा परमात्माको अंश हो। म आत्मा हुँ, म परमात्माको हुँ, मेरो एकता परमात्मा छ। परमात्मा बाहेक मेरो कोही छैन, मेरो केही छैन। बस म परमात्माको हुँ, परमात्मा मेरो। यही बुद्धि अगर दृढ हुन्छ भने यो चोला छोड्ने बित्तिकै आत्मा परमात्मासँग
प्राप्त हुन्छ, सान्निध्य हुन्छ। हाम्रो मुक्ति नहुनको कारण त आसक्ति र अभिमान हो। आफूले दुःख गरेर कमाएको सम्पत्तिमा आसक्ति हुन्छ, स्वजन सम्बन्धीमा मोह हुन्छ, त्यही भएर आत्मा बाँधिएको हुन्छ। अनादिकालबाट हामी यही गोता खाइरहेका छौँ, यही हो बन्धनको कारण। त्यही भएर यही कुरा यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, हेर राजन, खटङ्ग राजाले 48 मिनटभित्र मुक्ति प्राप्त गरे भने तिम्रो त सप्ताहम जीवितावधि 7 दिन आयु शेष छ। मुक्तिका कुरा छोड, मुक्ति त म पनि तिमीलाई 48 मिनटभित्र दिन सक्छु। 7 दिनमा त म तिमीलाई भक्ति पनि दिन सक्छु। अब यो सुनेर फेरि कसैलाई आश्चर्य लाग्ला के भक्ति मुक्ति भन्दा पनि ठुलो। यहाँ ठुलो र सानाको कुरा होइन, यहाँ साना ठुलाको भेद होइन। भन्न खोजेको कुरा के भने भगवानले मुक्ति अलि सहजै रूपमा दिनुहुन्छ, तर भक्ति दिन भगवानले गाह्रो मान्नुहुन्छ। प्रमाण खोल्नुहुन्छ, हेर्नु नै, मुक्तिम ददाति कहिचित् स्म न भक्ति योगम। फेरि अगाडि यसको व्याख्या गरौँला। अब छोडौँ, हामी मूल प्रसङ्गमा जाउँ। सुखदेव स्वामी एउटा विशेष कुरा के भन्नुहुन्छ भने मान्छेलाई म मर्छु भन्ने आभास भयो भने, अथवा एउटा कुरा, मान्छेलाई प्राय 7 दिन पहिल्यै, परीक्षितलाई मात्रै होइन हामीहरूलाई पनि मृत्युको सङ्केत आउँछ। अब मान्छेले त सङ्केतलाई बुझ्न सक्दैन, यो अलग कुरा हो। सङ्केत चाहे सपनाको रूपमा आओस्, चाहे विपनैमा कोही सङ्केत आओस्, कोही न कोही लक्षण आउँछ, तर मान्छेले बुझ्दैन, अनुभव गर्दैन। बस यति कुरा हो। अब त्यसमा पनि प्राय अन्तिम दिन त मान्छेलाई आभास भइहाल्छ म मर्छु अब भन्ने। आसक्ति मोह मायाले गर्दाखेरि स्वीकार गर्दैन त अलग कुरा, तर सुखदेव स्वामी हुन्छ नै, सावधान भएर स्वीकार गर्नुपर्छ, बुझ्नुपर्छ, सचेत हुनुपर्छ। जसलाई म मर्छु भन्ने आभास हुन्छ, चाहे 7 दिन पहिला हो चाहे 1 दिन पहिला होस्, त्यो व्यक्तिले के गर्नुपर्छ? अब सुखदेव त विरक्त जोगी हुनुहुन्छ कि उहाँले त आफ्नै भाषामा बोल्नु नि भयो, कसैलाई सुनेर नराम्रो लाग्ला। अब सुखदेवले चाहिँ यही भन्नुभयो, त्यसले घर छोडिदिनुपर्छ। अब सन्त महात्माले त आफूले छोडे सजिलै भन्छन्, अर्कालाई पनि तिमीले पनि छोड, परन्तु गृहस्थीलाई त घर छोड्नु त्यति सजिलो हुँदैन, गाह्रो छ। बुद्धिले छोड भने पनि त मनले कहाँ मान्छ, आसक्तिले कहाँ दिन्छ, मोह मायाले कहाँ दिन्छ, मान्दैन। घर छोड्न सकिन्न प्रभु, त्यसो भए के गरौँ भन्ने प्रश्न हुन्छ। सुखदेवजीले अर्को शब्दमा विकल्प बताउनुहुन्छ। त्यसको विकल्प के हो? विकल्प हो घर छोड्न पर्दैन, किनकि वास्तविक बन्धन भनेको घरले होइन। घर त ढुङ्गा माटाको, घर त जड हो। और जडले पनि कसैलाई बाँच्छ र, जडले पनि कसैलाई रोक्छ र। घरले होइन बन्धन गराउने, त बन्धन गराउने केले हो? आसक्तिले र अभिमानले। र सुखदेवजी भन्नुहुन्छ यही हो विकल्प। घर छोड्न सक्दैनौ, नछोड, तर कल्याण चाहन्छौ भने मर्नुभन्दा पहिले घरको आसक्ति पनि छोड, अहंकार पनि छोड। मैले कमाएको पनि नभन, मेरो हो पनि नभन। बस यही हो मुक्तिको पहिलो सोपान, पहिलो सिडी, पहिलो कदम यही हो। त्यसपछि एकान्तमा गएर स्नान गरेर आसन लगाएर बस। अब सुखदेव स्वामीले अष्टाङ्ग योगको चर्चा त गर्नुभयो, तर यम र नियमलाई छोडिदिनु भयो। यम र नियमको कुरै गर्नु भएन। अब यम नियमलाई किन छोड्नुभयो भन्ने प्रश्न होला।
सुखदेव स्वामीले त मर्ने बेलाका कुरा गर्नुहुन्छ। मर्ने बेला के को यम र नियम गर्ने हो? त्यो त जिन्दगीमा गर्ने, जीवनमा गर्ने हो कि? यो त उमेर अवस्था छँदै गर्ने हो कि? यसले त जीवनलाई परिष्कृत गर्नको लागि, हैन, सुधार्नको लागि, जीवनलाई कल्याणमय मङ्गलमय बनाउनको लागि गर्ने हो यम र नियम त। मुक्तिको लागि थोरै हो, मर्ने बेला गर्न सक्ने कुरा भयो। अब यो त 11औं स्कन्धमा उद्धवजीले प्रश्न गर्नुहुन्छ भगवानलाई, यम के हो, नियम के हो? भगवानले भन्नुहुन्छ अहिंसा सत्यमस्तेय मसङ्गो हृदय सञ्चयः आस्तिक्यम ब्रह्मचर्यम च मौनम स्थैर्यम क्षमा भयम शौचम जपस्तपो होम श्रद्धातिथ्यमदर्शनम तीर्थाटनम प्रार्थेयः तुष्टिराचार्य सेवनम। ये यम र नियम। अब इनको अर्थ, इनको व्याख्या त उही प्रसङ्गमा गरौँलाई। यहाँ सुखदेव स्वामीजीले छोड्नुभयो भने हामीले किन आफ्नो पण्डिताइ देखाउने हो त, हैन? हामीले किन समय उगार्ने हो त? त्यही भएर यम र नियमको जहाँ भगवानले व्याख्या गर्नुभएको छ त्यहीँबाट हामीले पनि प्रस्तुत गरौँला। अहिले सुखदेव स्वामीले जहाँबाट भन्नुभयो त्यहीबाट भनौँ। आसन, सब यम र नियम पछि हुन्छ आसन। आसन पनि सुखदेव स्वामीले यहाँ कोही चर्चा गर्नु भएन, कस्तो आसन हो, पद्मासन हो कि सिद्धासन हो कि सुखासन हो कि नै, स्थिरम सुखमासनम, यति मात्रै बुझ्नुपर्छ। जुनसुकै आसन, मान्छे आरामले धेरैभन्दा धेरै बेर बस्न सकोस् त्यही आसन उत्तम। गीतामा त भगवानले अलिअलि चर्चा गर्नुभएको छ आसनको, स्थैलाजिन कुशोत्तर। अब त्यसको पनि यहाँ अहिले व्याख्यातिर नलाग्नु। बस आसन हामीले यति मात्रै बुझौँ है, आत्मकल्याण गर्न चाहने मान्छेले बस्ने आसन सिद्ध गर्नुपर्छ। कमसेकम 4 घण्टा हलचल नगरिकन स्थिर भएर एक आसनमा बस्न सक्यो भने त्यसले साधना गर्न सक्छ। अझले मिनटमा खुट्टा कहिले यस्तो कहिले पसार्ने, कहिले खुम्चाउने, उसको ध्यानै आफ्नो गोडातिर जान्छ। के को आसन, के को साधना हुने? यही हो स्थिरम सुखम आसन। सुखपूर्वक स्थिर भएर धेरैभन्दा धेरै समय बस्न सकियोस्। आसनपछि आउँछ प्राणायाम, पूरा कुम्भक रेचक। प्राणायामद्वारा श्वास वायुलाई नियन्त्रण गर्नको लागि प्राणायामपछि हुन्छ प्रत्याहार। प्रत्याहार भनेको बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी बनाउनुलाई प्रत्याहार भनिन्छ। किन हाम्रा इन्द्रियहरू बहिर्मुख छन्, तत्त विषयमा संलग्न भएका छन्, जुडेका छन्, आसक्त छन्। ती इन्द्रियहरूलाई तत्त विषयबाट मुक्त गरेर अन्तर्मुखी बनाउनु, निर्विषय हुनु, यसैलाई प्रत्याहार। प्रत्याहारपछि हुन्छ धारणा। धारणा भनेको विराट रूपमा लिएर मनलाई जोडिदिनु धारणा हो। त्यही भएर यहाँ सुखदेव स्वामीले धारणाको वर्णन विशेष विस्तारले गर्नु। पातालमे तैश्चै पादमूलम पठन्ति पाक्नी प्रपते रसा, माने ब्रह्माण्ड चराचर विश्व जगतको वर्णन गर्नुभयो। यो भगवानको विराट हो। अब यहाँको धारणा माने विराट वर्णन अनि पञ्चम स्कन्धको भूगोल वर्णन। हामीले एउटै कुरा जान्नुपर्छ, न परीक्षितलाई कोही भूगोलको ज्ञान गराउन हो, न यहाँ विराट माने स्थूल जगतको ज्ञान गराउन हो। तात्पर्य यो हो, हामीले यो चराचर जगतमा भगवानको दर्शन गर्न सक्नुपर्छ। कण कणमा प्रभुको वास छ, प्रभु बस्नु भएको छ। यो हामीले पहिला अनुभूति गर्न सक्यौँ भने अनि बल्ल हामी सूक्ष्म स्वरूपको ध्यानमा हामी केन्द्रित हुन सक्छौँ। अन्यथा ध्यान गर्न गाह्रो छ। ध्यान मार्ग त झन् गाह्रो छ। तुलसीदासले त्यही भएर भन्नुभयो त, सिया राममय सब जग जानी करहु प्रणाम जोरी जुरो पानी। यही हो धारणा। त्यसपछि हुन्छ ध्यान। केचित् स्वध्यान्तर हृदयावकाशे प्रादेश मात्रम पुरुषम वसन्तम। हृदयाकाशमा भगवानको माने आफ्ना इष्टको ध्यान गर्नु। यहाँ इष्टको त्यही भएर नाम पनि लिएको छैन, किनकि इष्ट सबैका अलग अलग हुन्छन्।
कसैका शङ्ख चक्र गदा पद्म लिएका हुन्छन्, कसैको धनुष बाण लिएका हुन्छन्, कसैको वंशी बजाउने हुन्छ, कसैले डमरू त्रिशूलवाला हुन्छन्। आफ्नो आफ्नो इच्छा अनुसार, श्रद्धा अनुसार जसले जसलाई इष्ट बनाएको छ आफ्ना इष्टको हृदयमा कर्णिका, कमल कर्णिका, कमलकोशको कर्णिकामा भगवान विराजन भएको छ, ध्यान गर्नु। अब ध्यानको पनि ज्यादा विस्तार व्याख्या कपिल भगवानले माता देवहूतिलाई गर्नुहुन्छ, पछि तेस्रो स्कन्धमा चर्चा गरौँला। र ध्यान गर्दा गर्दै जसले कर्मशः पैतालाबाट लिएर शिरसम्म, शिरबाट लिएर पैतालासम्म कर्मशः सबै अङ्ग प्रत्यङ्गको भगवानको ध्यान गरेर अन्त्यमा गएर सुस्मितम भावेन मुखम, मुखारविन्दमा गएर आफ्नो ध्यानलाई टिकाउनु, मनलाई स्थिर गरेर केन्द्रित गर्ने। सुस्मितम भावेन मुखम, मन्द मन्द मुस्कुराउनु भएको छ। प्रभु करुणाको अमृतको मतिर वर्षा गर्नुभएको छ। आहा, आफ्नो कमलमय दृष्टिले मतिर अनुग्रहको वर्षा गर्दै हुनुहुन्छ। यस्तो झाँकीको ध्यान गर्दा गर्दै गर्दा गर्दै जसले आफैलाई बिर्सन्छ म को हुँ र म कहाँ छु र म के गर्दैछु, यसैलाई भन्छन् समाधि। अब यहाँ एउटा कुरा हामीलाई बुझौँ, यो योगीहरूको लागि हो, विशेष गरेर योगीहरूको लागि। किन हामी सर्वसाधारणले यसरी भन्न सजिलो छ, परन्तु गर्न त गाह्रो छ। यसलाई धेरै अभ्यासको, त्यागको, वैराग्यको और ज्ञानको आवश्यकता हुन्छ। त्यही भएर सर्वसाधारणको कल्याण सम्भव हुँदैन। योगीहरूको त सम्भव छ, ज्ञानीहरूको सम्भव छ, पर सर्वसाधारणको यो अभ्यास गर्न गाह्रो छ। त्यही भएर भक्ति मार्गमा पनि यस्तै सद्य मुक्ति, क्रममुक्ति। अलिकता कुरा रह्यो, जसले ध्यानमा जो मूलाधार चक्रदेखि लिएर जो सुषुम्ना नाडीमा रहेका षड्चक्रको भेदन गर्दै, तलका चक्रहरूको भेदन गर्दै यहाँ भृकुटीमा आज्ञा चक्रमा लगाएर आफ्नो प्राणलाई अब घाँटीसम्म त लैजान सहज छ। अभ्यास गर्ने भने सायद सर्वसाधारणले पनि गर्न सक्ला, तर यहाँबाट माथि प्राणलाई लैजान गाह्रो छ। योगीहरूले मात्रै सक्छन्। त योगीहरूको लागि पनि भने अब यहाँ आज्ञा चक्रमा प्राणलाई पुर्याएर जसले स्वर्गादि लोकको कल्पना गर्दै ध्यान गर्दै शरीर त्याग्छन् भने तिनीहरूले स्वर्गादि लोक भोग भोगेर अन्त्यमा कल्पान्तमा मुक्ति प्राप्त गर्छन्। यसलाई क्रममुक्ति भनिन्छ। र जसले आज्ञा चक्रमा प्राणलाई लगेर पनि सम्पूर्ण माथिका पुण्य लोकहरूको पनि आसक्तिलाई त्याग गरेर सिधै परब्रह्म परमात्माको चिन्तन गरेर भगवानमै तल्लीन भएर एकाग्र भएर भगवानकै ध्यानमा, र जसले यहाँबाट पनि प्राणलाई माथि ल्याएर ब्रह्मरन्ध्रबाट त्याग गर्छन्, ब्रह्मचिन्तन गर्दै तिनीहरूले सिधै भगवानलाई प्राप्त गर्छन्। यो योगीहरूको सद्य मुक्ति हो। यो त योगीहरूको सद्य मुक्ति, क्रममुक्तिको वर्णन सुखदेव स्वामीले गर्नु, हामीहरूले पनि यहाँ अब सामान्य रूपले, सूक्ष्म रूपले सुन्यौं। तर भक्ति मार्गमा पनि सद्य मुक्ति, क्रममुक्ति हुन्छ कि हुँदैन, सर्वसाधारणलाई, भक्तहरूलाई जान्ने इच्छा हुन्छ, जिज्ञासा हुन्छ। त सुखदेव स्वामी भन्नुहुन्छ भक्ति मार्गमा पनि हुन्छ। भक्ति मार्गमा क्रममुक्ति भनेको पहिला एउटा सानो उदाहरण है। हिजो पहिल्यै प्रसङ्गमा आइसकेका कुरा। नारदजीले आफ्नो पूर्व जन्मको कथा व्यासजीलाई सुनाउनु भयो। दासी पुत्र थिए, सन्तहरूको आशीर्वादले मैले मन्त्र पाएँ और गुरु सद्गुरुदेवको आशीर्वादले मैले भगवानको धामको सान्निध्य पाएँ र दोस्रो कल्पमा ब्रह्माको मानस पुत्र भएर जन्मे। अब यहाँ के हुन्छ भने अब सन्त महात्माले मन्त्र दिए, साधना बताए, वैराग्य भयो, वनमा गएर भजन पनि गर्नुभयो नारदजीले। तर पनि आकाशवाणीले भयो
भन्यो यस जन्ममा मुक्ति हुँदैन। किन? अपरिपक्व योगीको लागि मेरो दर्शन दुर्लभ छ, तिमीले दुबारा जन्म लिन पर्छ। यो कुरा पनि अझै बुझ्न गाह्रो होला। अर्को अझै सजिलो, 10वां स्कन्धको 51 अध्यायमा मुचकुन्द राजाको कथा आउँछ। भगवानले धौलपुरको गुफामा गएर दर्शन दिनुभयो यिनलाई निलबाट, कालयवनको माध्यमले जगाउनु भयो। कति राम्रो स्तुति गरे, कस्ता भक्त थिए मुचकुन्द राजा। तर पनि भगवानले भन्नु यस जन्ममा तिमीलाई मुक्ति मिल्दैन। किन भन्दा तिम्रो क्षेत्रीय शरीर हो। क्षेत्रीय शरीरले मुक्ति मिल्दैन भनेको होइन। अहिले हामीले पछि उदाहरण दिउँला, शूद्र शरीरले पनि मुक्ति हुन्छ, चाण्डाल शरीरले पनि मुक्ति हुन्छ। भक्ति मार्गमा आए, अरू मार्गमा त मुस्किल छ, तर भक्ति मार्गमा। तर यो शरीरले तिमीले धेरै प्राणीको हत्या र हिंसा गरेका छौ, त्यही भएर मुक्ति हुँदैन। अब यो कुरो बुझ्न पर्यो है। जुन शरीरले मान्छेले प्राणीको हिंसा धेरै गरेको छ, हत्या गरेको छ भने त्यो शरीरले मुक्ति मिल्दैन। अब यहाँ हिंसालाई धर्म मान्नेवाला, सोच राख्नेवाला मान्छेले राम्रोसँग यो कुरा बुझे त हुन्थ्यो, तर बुझ्नै चाहँदैनन् मान्छे। अर्को जन्म लिन पर्छ भन्नु, कलियुगमा ब्राह्मण कुलमा जन्म लिन पर्छ भन्नु भगवानले। र भगवान उहाँबाट मथुरा आउनुभयो, यिनी बाहिर निस्के, तपस्या गरे, बाँकी जीवन भन्ने मात्रै कथा छ। बाँकी भक्तमालमा अगाडि कथा आउँछ। यिनै मुचकुन्द राजा कलियुगमा भारतको गुजरातको जुनागढमा मेहता परिवारमा ब्राह्मण कुलमा जन्मे, जसको नाम नरसी भयो। र 5 वर्षमा भगवानको शरणागत भए। 52 बार तक यिनले भगवानको कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष साक्षात्कार गरे। अद्भुत कथा छ। म त निवेदन गर्छु, मैले यहाँ सुनाउने सम्भवै छैन। यदि रहर छ भने यो भक्तको चरित्र भक्तमालमा अवश्य पढ्नु होला। र दोस्रो कुरा, कहिले यात्रा गर्दै कुनै पनि कारणले यदि गुजराततिर जुनागढतिर भयो भने हैन, प्रवास क्षेत्रबाट हामी द्वारिका आउँदाखेरि बाटैमा पर्छ नरसिंह मेहताको मन्दिर, त्यहाँ अवश्य पसेर दर्शन गर्नु, आनन्द आउँछ। यो क्रममुक्ति हो भक्ति मार्गमा पनि। र भक्ति मार्गमा सद्य मुक्ति हुन्छ, भक्ति मार्गमा पनि सद्य मुक्ति हुन्छ। त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी हुन्छ? अब यो कुरा हामी अर्को प्रसङ्गमा वर्णन गरौँला है त। आजलाई यहीँ विश्राम गरौँ। बोले भक्तवत्सल भगवानको